कति सजिलै सुभाषले उत्तर दिन्छ, हो म कुमार होइन। मानव ऊ सदाझै सृजनाले सोध्ने माया गर्छौ भन्ने प्रश्नको उत्तर दिइरहेछ। कुनै युद्ध वा परीक्षामा सफल भएर पाएको तक्माको कहानी सुनाएझै गरी ऊ पुरै छाती फुलाएर भन्छ, आफ्ना साहसिक कहानीलाई निरन्तरता दिन ऊ सृजनाका अवाक्क परेका आ भएका मुखलाई व्यवस्था गर्दै अघि बढ्छ। म तिमीलाई ढाँट्न नि सक्थेँ र तिमी सजिलै पत्याउन सक्थ्यौ र सदैव यसबारे अनभिज्ञ पनि रहन सक्थ्यौ, तर म केही लुकाउन चाहन्न किनकि हाम्रो सम्बन्धमा झुटोको कुनै अवशेष रहन दिन्न। उसका सत्यवादी कुराहरू सुनेपछि आँखा जुद्लान् कि भन्ने डरले निहुरिएर बसेको उसको परिस्थिति नियाल्न थाल्दछिन्, तर सोच्नै सक्दिनन् के बोल्ने अनि के गर्ने भनेर। पुरै खाली हुन्छ उनको मानसपटल अनि शून्यता छाउँछ वरिपरि। धेरै बेरपछि उनले आफूलाई होसमा पाउँछिन्। एकछिन अगाडिका घटना सपना हुन् कि जस्तै लाग्छ उनलाई, तर उनको निहुरिएको शिरले तिनलाई त्यो विपना हो भन्ने ठम्म्याउन धेरै बेर लाग्दैन। निर्णय गर्न सक्दिनन् वास्तवमा खुसी हौँ वा दुखी हौँ भनेर, उसको सत्यवादको पक्ष लिउँ वा उसले गरेको घटनाको विपक्षमा जाउँ भनेर। घटना गलत थियो, असह्य थियो। अझ हाम्रो जस्तो पूर्वीय दर्शन मान्ने समाजको महिलाको लागि यो एक सहन सीमा बाहिर थियो, तर पनि ऊ सत्य बोलिरहेको थियो। नबोल्दा हुने सत्य बोलेर ऊ हाम्रो प्रेमलाई विश्वासको बेरा लगाइरहेको थियो, तर यो कस्तो सत्यता जुन थाहा पाउनुभन्दा नपाउनु बेस हुन्थ्यो। धेरै बेर पछिको सन्नतालाई चिर्न ऊ बोल्यो, तिमीले यो प्रश्न नसोधिकी भए हुने थियो, म झुटो बोल्न नसक्ने। तर उनले उसलाई कुनै पनि अग्नि परीक्षा लिन यो प्रश्न गरेकी थिएनन्, न त उसको वास्तविकता सत्यता थाहा पाएर नै सोधेकी थिइन्। कुरा गर्ने सिलसिलामा रमाइलोको लागि सोधेकी थिइन्, पूर्ण रूपमा विश्वस्त भएर हो भन्ने उत्तरको प्रतीक्षामा। उसको होइनको जवाब पाइसक्दा पनि धेरै बेर पर्खिरहन्, कतै खित्त हाँस्दै मजाक गरेको भन्छ कि भन्दै। केही समय अघि सुभाष र सृजना एक तालिमको सिलसिलामा भेट भएका थिए। शिव विकास मार्फत वृत्ति विकास गर्न आएका उनीहरू भविष्यको लागि सम्बन्ध विकास गर्न लागि परिरहन्थे। त्यो भिडमा जात फरक थियो उनीहरूको। घर परिवारले सहजै स्वीकार्ने सम्भावना थिएन उनीहरूको सम्बन्धलाई। पढे लेखेका अनि बुझ्ने भइसकेका उनीहरू यति जाबो कुराले मायालाई हल्लिन दिन हुन्न भन्दै लागि परिरहेका थिए मायाको बिउ रोप्न। रूपमा वा भन्ने खालको थिएन सुभाष र सृजना पनि, तर पनि उनीहरू एक अर्कामा भावनात्मक रूपमा पूर्ण निहित भइसकेका थिए सायद। यसैलाई भन्छन् माया अनि सायद यही हो चोखो माया भन्दै, लभ इन फर्स्ट साइड भन्ने आधुनिक मायाको सिद्धान्त विपरीत धेरै समयपछिको चिन्जानी र बोलचालपछि मात्र नजिकिएका थिए उनीहरू। सबैभन्दा मन परेको कुरा उसको सत्यवादी चरित्र लाग्थ्यो सिर्जनालाई। जस्तो सुकै असहज परिस्थितिमा पनि ऊ झुटो बोल्दैनथ्यो। सुभाषका नराम्रा बानीहरू सोद्धा एक दिन उसले भनेको थियो, म रक्सी पिउँछु तर पिउनको लागि हो, जिउनको लागि होइन। कहिलेकाहीँ पार्टी वा साथीभाइसँग बस्दा पिउँछु, त्यसैले घरका कसैलाई थाहा छैन र भनेको पनि छैन। अनि तास पनि खेल्छु, मात्र मनोरञ्जनको लागि, पैसाको लागि होइन। भन्नै पर्ने कुरा, तिमी मेरो पहिलो प्रेमी होइनौ, तर म तिमीलाई धेरै माया गर्छु। ऊ हरेक सत्यको बिच्छाइसँगै तिमीलाई मात्र भनेको भन्न छुटाउँदैन थियो। सायद होला पनि उसका कतिपय साथीहरूले यो त केटी जस्तै छ, न त रक्सी खान्छ न त तास खेल्छ भनेको धेरै पटक सुनेकी थिएँ मैले। कहिलेकाहीँ त डर लाग्थ्यो, कतै उसले घरमा श्रीमती र दुईवटा छोराछोरी छन् नभन्दा नि हुन्थ्यो तिमीलाई मात्र भनेको भन्छ कि भन्ने। सिर्जना सहज रूपमा स्वीकार्न थालेकी थिइन् उसका ती बानीहरूलाई। उनको घरमा आमा बुवा पनि हुनुहुन्थ्यो। अचेलको जमानामा रक्सी नहानी केटा त पाइँदैन होला, तर पनि कति र कसरी खान्छ भन्ने चाहिँ बुझ्नुपर्छ। तर आज उसको सत्य बाणी नै घृणा गर्नुपर्ने कारण बनेको छ।
सिर्जनाको लागि। उसको अन्तिम सत्यले घोचिरहेको जस्तो लागिरहेको छ, उनलाई गिज्याइरहे जस्तो लागिरहेछ मायाको विश्वासलाई। आफ्नो यौवनको तृष्णा मेटाउनको लागि भनेर कुनै वेश्यालाई गएको ऊ पक्कै थिएन। सायद हुनसक्छ उसले नलुकाएको सत्यमा परेकी उसकी पूर्व प्रेमिकासँग उसले शारीरिक र भावनात्मक सम्बन्ध विस्तार गरेको, कोही पराईसँग साटिसकेको थियो, बिल्कुलै अशुद्ध भइसकेको थियो ऊ। आखिर कुनै अर्की केटीसँग भावनात्मक र शारीरिक सम्बन्ध गाँसिसकेपछि पनि आखिर ऊ कुन किसिमको माया खोजिरहेको थियो? के चाहन्थ्यो ऊ सिर्जनासँग? तर पनि माया गर्थिन् उसलाई, चुखो माया। सुभाष सिर्जनाको पहिलो प्रेमी थियो। कहिलेकाहीँ डराउँथिन् उनी कतै उसले आफ्ना पूर्व प्रेमिकाको सूची सङ्ख्या बढाउनकै लागि, आफ्नो भोग मेटाउनकै लागि ऊ उनीसँग प्रेमको अभिनय त गरिरहेको छैन। तर पनि विश्वास गर्थिन् सहजै उसले जसलाई पनि सहजै पढ्न सक्थिन्। उसका ती विगतका घटना अहिलेको आधुनिक भनिएको युगमा त्यति आश्चर्यजनक नहोला। तुलनात्मक रूपमा नेपाली संस्कृतिमा सकारात्मक परिवर्तन आइरहेको छ। पश्चिमवादको प्रभावको कारण रूढिवादी र अन्धविश्वासी भनेर चिनिने हाम्रो संस्कृति युग अनुकूलित हुँदै गएको छ। सृजना प्रश्न गर्न चाहन्छिन् सुभाषलाई, आधुनिकता र पश्चिमीवादको नक्कल गर्ने नाममा यस हदसम्म नेपाली संस्कृतिलाई दुर्गन्धित बनाउनु कहाँसम्मको उचित हुन सक्छ? हो, यो सत्य हो र मानिन्छ नेपाली समाज पुरुष प्रधान हो, तर पुरुषार्थको नाउँमा विवाहपूर्व वा विवाह पश्चात परिस्थितिसँग शारीरिक भोग विलास गर्दै हिँड्न मिल्छ र? जतिसुकै पुरुषी ढुङ्गेवाद घन्के पनि यति हदसम्म गएर कुन महिलाले सहर्ष स्वीकार्न सक्छिन्? कि सुभाषको जस्तै सिर्जनाको पनि विगत भएको भए उसले सहजै पचाउन सक्थ्यो र? एक दिन उसलाई सिर्जनाले आफ्नो गाउँको कहानी सुनाएकी थिइन्। चोखो माया गर्ने जोडीको, आफ्नै प्रेमिकाको अर्कैसँग जबरजस्ती विवाह गरिदिएको र उसको लोग्ने फौजीमा एक वर्ष नबित्दै मरेको, अनि उसले त्यस विधवा प्रेमिका र उसको 3 महिनाको छोरोसहित स्वीकारेर घर भित्राएको सत्य कथा। ऊ अचम्म मान्दै थियो अनि नपत्याझै गरी मुख लेब्राएको थियो। आखिर के अचम्म थियो र त्यस घटनामा? एउटा माया गर्ने मान्छेले सदैव आफ्नो मायालुको खुसीको लागि जे नि गर्न सक्छ भन्ने उदाहरण थियो त्यहाँ। सिर्जनाले उसलाई, हाम्रो जीवनमा पनि त्यस्तै भयो भने के गर्छौ नि भनेर सोद्धा उसले भनेको थियो, अर्काको श्रीमती त मरे नि स्वीकारिन्न भो, मन पराएको मान्छे भए नि हाम्रो नि इज्जत हुन्छ। आखिर कुन इज्जतको कुरा गरिरहेको थियो ऊ त्यतिखेर? त्यही होइन, कसैले शारीरिक भोग विलास गरिसकेकालाई किन स्वीकार गर्ने भन्नेतर्फ नै उसले औलाउन खोजेको। उसले यति भनिरहँदा उसले त्यो सोचेन कि कतै उसले जस्तो सिर्जनाको मनले नि सोच्छ कि भनेर। आधुनिक प्रेम यस्तै हुन्छन्, प्रेम यौन आदि आधारभूत आवश्यकता जस्तै भएका छन्। त्यसैले कसैले मेरो तिमी पहिलो प्रेम हो भन्यो भने कि त त्यस किसिमको प्रेम पाउने मान्छे भाग्यमानी हुनुपर्छ, कि त त्यस सम्बन्ध कुनै झुटबाट सुरुवात भइरहेको। तर पनि प्रेम बिना जीवन अधुरो हुन्छ भनिन्छ। जीवनमा कोही एकसँग चोखो माया गरिएकै हुन्छ। जीवन खुसी बनाउन कि त प्रेम गरेको मान्छेसँग विवाह हुनुपर्छ, कि त विवाह गरेको मान्छेलाई प्रेम गर्न थाल्नुपर्छ। आजको कथाको उद्देश्य हरेक सत्य व्यक्त गरिने हुन्न भन्ने होइन। जब दुई व्यक्ति जीवनयापनको लागि सम्बन्धमा गाँसिन्छन्, आजसम्म यही प्रश्न मनमा खेलाउँदै सिर्जनाले सुभाषको प्रेम अस्वीकार गरिरहेकी छिन्। आजको कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी यस्तै किसिमका प्रस्तुतिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ ताजा रोचक जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी अर्को अपडेटमा तपाईँसँग फेरि भेट हुनेछौँ।